दर्शकहरू धेरै धेरै स्वागत छ हाम्रो अफिसियल युट्युब च्यानलमा। यतिखेर हामी बारा जिल्लाको निजगढ नगरपालिकामा रहेका छौँ। निजगढ नगरपालिकाबाट हामी करिब 11 किलोमिटर जङ्गलभित्रको यात्रा गर्दै पार गर्दै हामी यस रतनपुरी गाउँमा आइपुगेका छौँ। रतनपुरको यस गाउँमा हामीसँग हुनुहुन्छ एकजना निजगढको चेली। उहाँ चाहिँ गायन क्षेत्रमा एकदमै अगाडि बढ्दै हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्न उहाँकै घरमा यतिखेर आइपुगेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ हाम्रो च्यानलमा। हजुरलाई स्वागत छ हाम्रो च्यानलमा। थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ? हजुर आरामै। आजभोलि केमा व्यस्त हुनुहुन्छ? पढाइ अनि टिचिङ यस्तैमा व्यस्त छु। यो कुरा ख्याति राखेर पहिला हामी गीत सुन्छौँ है त तपाईँको मुखबाट। हजुर हुन्छ। कुन गीत गाउनुहुन्छ? हजुर थामेर किन छोडे हातहरू भन्ने गाउँछु। सुनौ न त। थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, थामेर किन छोड्यो हातहरू, रोजेर किन तोड्यो साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। थ्याङ्क यू। कति मिठो गीत गाउनुभयो। म त त्यो गीतमा डुबी नै हालेँ। यस्तो गीत चाहिँ गाउने कसरी सिक्नुभयो कि के छ तपाईँको? हजुर मैले गीत गाउन थालेको सानैदेखि हो, अनि अलि ठुलो भएर इन्सपिरेसन चाहिँ मेरो मम्मीबाटै पाएको हो मैले। मम्मी बुवाले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई यस्तो गीत गाउँदाखेरि? उहाँहरूको त फुल सपोर्ट छ मलाई। मम्मी बाबा भाइ सबैदेखि। के भन्नुहुन्छ? आफ्नो रुचि जेमा छ त्यसमै अघि बढ्नु, हामी साथ दिनेछौँ भन्नुहुन्छ सधैँभरि। पक्कै पनि मम्मी बुवाको साथ सँगसँगै हामी पनि तपाईँलाई सपोर्ट गर्न भनेर यहाँ आइपुगेका छौँ। अब अर्को गीत सुनौ न, अर्को प्याटर्न हुन्छ। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। यस्तो मिठो आवाज, म त गीतमै डुबेँ फेरि पनि। यसै गरी जस्तै यति मिठो गीत गाउनुहुन्छ होइन, अनि कुनै नेपाली रियालिटी सो अथवा स्टार सोहरूमा जानुभएको छैन? हजुर गएको छुइनँ, अब जाने प्रयासमै छु। तयारी कतिको भइरहेछ? तयारी भइ नै रहेछ, आफूले सुन्दै प्र्याक्टिस गर्दै गइरहेछ। कुनै साङ्गीतिक अभ्यासहरू तपाईँले गर्नुभएको छैन भनेपछि? नै छैन, मैले कहिले पनि सिकेको छैन, सिर्फ गीत सुनेर सिकेको मात्र। यतिको राम्रो गीत गाउने प्रतिभा हामीले यतिखेर हाम्रो साथमा हुनुहुन्छ। अरू पनि सुनौ न है, हामीसँग लोक प्याटर्नको गाउँ न। लोक प्याटर्न गाह्रै पर्छ, लोक प्याटर्न त्यति धेरै सुनेको छैन, जस्ट अलिकति छ, म टुक्रा चाहिँ गाउन चाहन्छु। हे लौ अचम्मै हे मेरो सानो, तिमीलाई त चिन्थेमा स्कुल जाँदा त्यही बाटो हिँड्थेमा। हे लौ अचम्मै ए मेरो सानो, तिमीलाई त चिन्थेमा स्कुल जाँदा त्यही बाटो हिँड्थेमा। हे आँखा जुद्यो ए मेरो सानो, अल्लो गाउँ पल्लो गाउँ छड्के टोपी लाउनेलाई चिन्न पाऊँ। थ्याङ्क यू। पक्कै पनि तपाईँले छड्के टोपी लाउनेलाई चाँडै नै चिन्नु होला। यसै गरी आमा बुवा के गर्नुहुन्छ? मम्मी घरमै बस्नुहुन्छ, बाबा बाहिर हुनुहुन्छ। कुन देश हुनुहुन्छ? साउदी अरब। नेपाल हुँदा बुवा के गर्नुहुन्थ्यो? हामी सानै हुँदाखेरि जानुभएको, अब त्यही घरमै बस्नुहुन्थ्यो, हाम्रो टेलर थियो अनि त्यही चलाउनुहुन्थ्यो, पछि विदेश जानुभयो।
भनेपछि तपाईँ टेलरिङ क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ हजुर टेलर पनि चलाउँछु अनि अरू के गर्नुहुन्छ टेलर चलाउँछु टिचिङ पनि गर्छु पढ्दै पनि छु टिचिङ कहाँ गर्नुहुन्छ यहीँ श्री रतनपुर पब्लिक बोर्डिङ स्कुलमा 1 वर्ष जति भयो पढाउनु हजुर यति सबै कामहरू गर्न भ्याउनुहुन्छ टेलरिङ पढाइ सँगसँगै गीत कसरी टाइम म्यानेज गर्नुभएको छ त्यो आफूमा इच्छा भएपछि त्यो ट्यालेन्टले आफूलाई छुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले सबै काम गर्ने बेलामा चाहिँ गीत सङ्गीतलाई कहिले पनि छोडिदिन्थेँ सधैँ आफूसँगै लिएर घरको काम गर्दा बाहिर काम गर्दा गीत सङ्गीत गाउने नै हो प्राय यो गीत सिक्दाखेरि चाहिँ कुन समयमा सिक्नुहुन्छ अथवा गाउनुहुन्छ के छ म बिहान अनि दिउँसो अब स्कुलमा हुन्छु अनि फेरि बेलुका मलाई फ्री टाइम हुन्छ गीत सिक्नको लागि कति टाइम सिक्नुहुन्छ यति टाइम भनेर चाहिँ लिमिट छैन अब कुनै दिन धेरै गाउन मन लागेको बेलामा 1-1.5 घन्टा गाउँछु नत्र 2-3 दिनै गाउँदिनँ त्यस्तै हो 2-3 दिन नगाउँदाखेरि अलि स्वरमा मिठासपन र गाउनलाई गाह्रो हुने हुँदैन र खोइ त्यस्तो केही फिल भएको छैन अहिलेसम्म चाहिँ भनेपछि अहिलेसम्म सजिलै ठिकै छ र तपाईँलाई मनपर्ने गायक गायिका को हुन् गायिका पहिला बुझौँ गायिका अरुणा लामा तारा देवी गायक चाहिँ नारायण गोपालकै गीत मनपर्छ अहिलेसम्म कुनै आफ्नो अफिसियल म्युजिक भिडियो अथवा गीतहरू आएको छ हजुर आएको छ पेन्डिङमा छ मतलब रेकर्ड भइसक्यो अब त्यसको अरू कामहरू बाँकी नै भइरहेछ कहिले भएको के हो अलिकति थोरै जानकारी दिनु धेरै भएको छैन जम्मा 1 महिना अगाडि रेकर्डिङ भयो गीतको बोलहरू गीतको बोल मेरी मायालु कसको सङ्गीत के छ सङ्गीत सियाल शर्मा सरको हाम्रो गुरु अनि लिरिक्स शब्द मेरो मामाको निर्मल आकाशज्यूको अनि रेकर्डिङ स्टुडियो गुन्जन रेकर्डिङ स्टुडियोबाट अलिकति सुनौ न त त्यो गीत पनि हामी हजुर हुन्छ चिटिकै परेर गलबन्दी बेरेर मलाई भेट्न आउँदैछ रे मेरो मायालु मलाई भेट्न आउँदैछ रे मेरो मायालु दर्शकहरू पक्कै पनि यो गीत तपाईँहरूले पनि माया र साथ दिनु होला उहाँले गीतको बोल सुनाइसक्नु भएको छ यो केही समयपछि आउनेछ कृपया तपाईँहरू वेटिङमै बस्नु होला त्योभन्दा अगाडि गएको थिएँ एकचोटि तर त्यति धेरै प्रिपरेसन थिएन केमा जानुभएको थियो नेपाल आइडलमा गएको थिएँ पक्कै पनि उहाँ नेपाल आइडलमा गएर आइसक्नु भएको रहेछ नेपाल आइडलको अनुभव कस्तो रह्यो त अलिकति बताइदिनु अनुभव त एकदम ठिकै थियो फर्स्ट अफ अल अब मैले सिकेको पनि थिइनँ म्युजिक भन्ने कुरा के हो भनेर थाहा थिएन अनि अब त्यस्तै साथीहरू भेटिसकेपछि उहाँहरूले केही कुराहरू सिकाउनु भयो अझै तिमी प्रिपरेसन छैन तिम्रो अझै प्रिपरेसन गरेर अर्कोचोटि आउनु भन्नुभएको छ जजहरूले के भन्नुभयो त्यहाँ त अब ट्यालेन्ट उहाँसम्म पुगेन प्रि जजहरूबाटसम्म पुग्यो कुन गीत गाउनु भयो त्यो नेपाल आइडलको सेलेक्सनमा जाँदाखेरि त्यो गीत पनि सुनाउनु अलिकति नेपाल आइडलको सेलेक्सनमा जाँदाखेरि हजुर मैले पोखिएर घामको झुल्का भन्ने गीत गाएको थिएँ सुनौँ न त अलिकति पोखिएर घामको झुल्का भरी सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है खोलो खोलो लाग्छ है सयपत्री फुल सीतै फक्री आँगनमा बतासको भाका टिपी बोलो बोलो लाग्छ है बोलो बोलो लाग्छ है कति कति आँखाहरू बाटो छेक्न आउँछन् कति कति आँखाहरू बाटो छेक्न आउँछन् परेलीमा बस
मग्न कति आँखा धाउँछन् यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजौँ रोजौँ लाग्छ है रोजौँ रोजौँ लाग्छ है थ्याङ्क यू आहा यति मिठो आवाजमा हामीलाई गीत सुनाउनु भयो कसरी चाहिँ सेलेक्ट भएन होला भन्ने हामी यो अन्यलमा छौँ दर्शकहरू तपाईँहरू पनि कमेन्ट गर्नु है हाम्रो भिडियोमा कस्तो लाग्छ उहाँको स्वर प्रतिभा त्यसको लागि कमेन्ट गर्नुहोला यसै गरी हामी स्थानीय स्तरमा तपाईँले कुनै अहिलेसम्म प्रोग्रामहरू गर्दा कतिको सहभागी हुनुहुन्थ्यो पहिला बाल्य अवस्थामा मैले अहिलेसम्म प्रोग्राम गरेको छैन यहाँनिर आफ्नो गाउँमा हुँदाखेरि चाहिँ मैले तिजको प्रस्तुति दिएको थिएँ एउटा त्यति मात्र हो सायद छैन त्यस्तो मलाई कुनै कुराहरू यादै छैन तपाईँलाई चाहिँ जस्तै म पहिला डान्सिङमा चाहिँ एकदम भाग लिन्थेँ तर सिङ्गिङ चाहिँ थिएन मेरो ए तपाईँलाई भनेपछि डान्स पनि आउँछ हजुर आउँछ होइन अलिअलि सिकेको थिएँ पहिला स्कुल टाइममा हुँदाखेरि अनि त्यतिखेर टिचरहरूसँगै स्कुलमा हुन्थेँ स्टेज सो कतिको गर्ने भयो डान्समा त्यति छैन स्कुल प्रोग्राम मात्र स्कुल प्रोग्राम मात्र हजुर जस्तै यहाँतिर प्रोग्रामहरू हुन्छ आफ्नो स्थानहरूमा विभिन्न बाहिर कलाकारहरू आएको बेला तपाईँले कुनै प्रस्तुति दिनुभएको छैन आफ्नो लोकलबाट त्यस्तो कुनै पनि छैन मैले अहिलेसम्म गएको छैन कहीँ पनि उहाँहरूलाई थाहा नै थिएन कि तपाईँले गीत गाउनुहुन्छ भनेर कि तपाईँको प्रतिभाहरूलाई उहाँसम्म पुगेको थिएन कि के थियो सायद त्यो पनि हुनसक्छ मैले अहिलेसम्म स्कुल क्याम्पस बाहेक कुनै पनि ठाउँमा बाहिर गीत गाएको थिइनँ लोकल प्रोग्रामै हुन्छ नि अलिकति बाहिरी राष्ट्रिय कलाकारहरू आएको बेला त्यस्तो स्टेज सोहरू तपाईँलाई दिनु हुँदैन थियो दिनुभएको छैन हजुर छैन दर्शकहरू म के भन्न चाहन्छु भने निजगढमा कुनै पनि यस्तै प्रोग्राम हुन्छ भने कृपया अनिसाजीलाई पनि चान्स दिनुपर्छ लुकेको प्रतिभाहरूलाई चाहिँ हामीले त्यस्ता स्टेज सोमा देखायौँ भने चाहिँ उहाँले पनि राष्ट्रिय स्तरमा स्थान पाउनुहुनेछ कृपया अबदेखि केही प्रोग्रामहरू उहाँको स्थानदेखि निजगढ नगरपालिकाभित्र अथवा अन्य क्षेत्रमा हुन्छ भने चाहिँ उहाँलाई पनि स्थान दिनुहोला हाम्रो यो अनुरोध छ अब फेरि हामी एउटा अर्को नयाँ गीत चलेको गीत सुन्छौँ गलबन्दी चाहिँ गएको छ ओके दर्शकहरू हामी गलबन्दी च्यातियो भने सुन्छौँ प्रकाश सपुतको होइन श्री पर्यार प्रकाश सपुतजीको ओके सुनौँ नि त हे हे भुभु कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाय हाय फसाउन नखोज सोझी ठानेर पक्कै पनि यति मिठो स्वरको ध्वनि हुनुहुन्छ र यति मिठो गीत पनि गाउनुहुन्छ फ्युचरको प्लान के छ तपाईँको अब यही म्युजिकसँगै अघि बढ्छु भन्ने लागिरहेछ तपाईँको यस साङ्गीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ त्यसको लागि हामी पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र आगामी दिनमा अझै उच्च स्थानमा रहेको हामी देख्न पाऊँ र यसै स्थानबाट हामीले अर्को भिडियो बनाउन पाऊँ भन्दै तपाईँसँग यति महत्त्वपूर्ण समय दिनुभयो हाम्रो लागि त्यसको लागि विशेष धन्यवाद छ हजुरहरूलाई पनि धन्यवाद मलाई यति धेरै साथ र सपोर्ट दिएर अगाडि बढाउन यहाँसम्म आइपुग्नु भयो हजुरहरूलाई मेरो मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु दर्शकबिनहरू तपाईँहरूले उहाँले गाउनुभएका गीतहरू सुनिसक्नु भएको छ निजगढको चेली त्यसमा पनि ओझेलमा बसेको प्रतिभा हामीले तपाईँहरूलाई देखायौँ यदि तपाईँहरू यो भिडियो हेरे पश्चात तपाईँहरूको मनमा केही परिवर्तन आएर तपाईँहरूको मनमा सहयोगको भावना आएको छ भने हामीले तलपट्टि हाम्रो भिडियोको तल नम्बर हालिदिएका छौँ तपाईँले त्यस नम्बरमा सिधा सम्पर्क गरेर निजगढको चेलीलाई सहयोग गर्न सक्नुहुनेछ यसै बिचमा उहाँको मम्मीसँग पनि कुराकानी गरौँ दर्शकहरू यतिखेर हाम्रो बिचमा उहाँको मम्मी आइसक्नु भएको छ ढिला नगरिकन हामी उहाँलाई स्वागत गर्छौँ
मम्मी तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। हजुर धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। आजभोलि केमा व्यस्त हुनुहुन्छ तपाईँ? यही घराइसी काममै। घराइसी काममा है? हजुर। छोरी यति मिठो गीत गाउनु हुँदो रहेछ, के भन्नुहुन्छ तपाईँ छोरीलाई? अब छोरीले जे चाहन्छ त्यही उसको इच्छा पुरा गरोस्, हामी त्यही नै भन्न चाहन्छौँ। भनेपछि तपाईँहरूको साथ र सपोर्ट छोरीको लागि सदैव रहिरहन्छ है? हजुर। छोरी चाहिँ बाल्य अवस्थामा होइन कस्तो स्वभावको थिइन्? अब ऊ बच्चैदेखिको एकदम जता हिँड्दा नि गीत उसको मुखमा गुन्जी नै रहन्थ्यो। जे गर्दाखेरि पनि उसको अब घरको काम गर्दा होस्, बाहिर हिँड्दा होस्, स्कुल जाँदा होस्, ऊ जतिखेर नै उसको मुखमा चाहिँ गीत भनेर गुन्जिरहन्थ्यो, गीत चाहिँ गाइरहन्थे। भनेपछि बाल्य अवस्थादेखि नै उसले चाहिँ गीत गाउने गर्थे। बच्चैदेखि उसको मुखमा चाहिँ गीत चाहिँ एकदम गुन्जिरहन्थ्यो। जतिखेर पनि ऊ बाटामा हिँड्दा पनि गीत गाउँदै हिँड्थे, घरमा हुँदा नि गीत गाउँदै बस्ने, अब कपडा धुँदा नि गीत गाउँदै हो, उसको खाना बनाउँदा नि गीत गाउँदै हो। उसको त कहिले खाली मुख चाहिँ रहँदैन थियो। बाल्य अवस्थामा त्यसरी गीत गाउँदाखेरि चाहिँ तपाईँले के भन्ने गर्नुभएको थियो? अब पछि अब यही गीत गाउनलाई नै उसलाई रुचि हुन्छ जस्तो लागेको थियो, नभन्दै त्यस्तैमा नै उसले गर्दैछ अहिले। तपाईँले चाहिँ अहिलेसम्म पहिला गीत गाउने गर्नुभएको थियो? मैले छैन है? छैन। ठिक छ। छोरीको साथ र सपोर्टको लागि चाहिँ हामी पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। यसै गरी यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ तपाईँ आमाको तर्फबाट? अब सबैले हेरेर साथ सहयोग दिनु होला मेरो छोरी अगाडि बढ्नको लागि, त्यही नै भन्न चाहन्छु। दर्शकहरू, हामी अब अन्तिममा आइसकेका छौँ। हामीले तपाईँहरूसँग बिदा माग्ने समय भइसकेको छ। हाम्रो भिडियो कृपया अन्तिमसम्म हेरिदिनु होला र मन परेमा लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथसाथै छेउमा रहेको बेल आइकन पनि ट्याक्क थिचिदिनु होला भन्दै सदैव यस्तै भिडियो हेर्नका निमित्त तपाईँहरू हामीसँगै रहनु होला। त्यसका लागि म शिवराज अधिकारी पनि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्ते। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो